प्रेमास्पदं शाश्वतं मेघश्यामशरीरमच्युतपदं पीताम्बरं सुन्दरं श्रीकृष्णं सततं व्रजामि शरणं कायेन वाचा धिया नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान को जय जय। श्रीमद्भागवत भगवान को वाके बिहारी लाल को परम मंगलमय परात्पर करुणा वरुणालय वांछा कल्पनिधि अखिल कोटि ब्रह्मांड नायक को प्रत्यक्ष वांग्मय मूर्ति श्रीमद्भागवत महापुराण तदनंतर्गत यो तृतीय दिवस यो दिव्य कपिल वस्तु को बाणगंगा अंतर्गत नंदनगर को यो देदीप्यमान कैलाश आश्रम में संचालित मनकामना गुरुकुल को विकासार्थ आयोजित वामन पुराण अनुष्ठान तथा श्रीमद्भागवत एवं सांगीतिक महारती को यो भव्य सुभव्य अनुष्ठान को आयोजना गर्नु हुने प्रिय आयोजक परिवार यो आश्रमलाई आफ्नो छत्रछायामा सदैव निहालेर धर्म संस्कृति र प्रकृतिको जगेर्ना हेतु जीवन भगवानको चरणमा अर्पण गरेर जीवनको आयुको समर्पण गर्नुहुने श्रद्धेय संरक्षक स्वामीजी महाराज आयोजकले लगाएको यो भव्य आयोजनामा भगवान बाँके बिहारीको चरणमा अविरल भक्तिको गंगा प्रकट गरी हृदयमा भक्तिको गंगाको वेगलाई रोक्न नसकी घरद्वारदेखि यो कैलाश आश्रमको प्राङ्गण भगवान बाँके बिहारीको यो देदीप्यमान कथाको भागीरथी संगममा भगवानको चरणमा भक्ति अर्पण गरी पाल्नु हुने ममतामयी माता हो, भावमय पिता हो। सर्वं खलुमिदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे, यो सुन्दर भागवतको भागीरथीमा प्रवेश गर्नेछौँ। यो भागीरथीमा प्रवेश गर्नुभन्दा पूर्व तन मन वचनलाई पवित्र गर्न हेतु भगवान नाम संकीर्तन गरौँ। भगवान नाम संकीर्तन गरेर यो जीवनमा गरेका पाप संताप सब नष्ट हुनेछन्। जब हाम्रो शरीरबाट पाप प्रक्षालन हुनेछ तब भागवतको भागीरथी श्रवण गर्ने अधिकार मिलिने गर्दछ। त्यसैले भागवतको यो दिव्य अधिकारलाई प्राप्त गर्ने हेतु भगवानको नाम संकीर्तन गरेर तन मन वचनलाई शुद्ध गरौँ। जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान, जय जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। जय हो कसका छोरा राम, कसका छोरा लक्ष्मण, कसका हनुमान।
आफै आफै तुलसी दशरथ का राम दशरथ कै लक्ष्मण वायु हनुमान दशरथ कै लक्ष्मण वायु हनुमान जय जय तुलसी जय जय राम जय जय तुलसी जय जय राम जय जय लक्ष्मण जय हनुमान जय जय लक्ष्मण जय हनुमान पवन सुत हनुमान के जय जय जन्माद्यस्य यतोऽन्वयादितरत सारथि सुभिज्ञः स्वर तेने ब्रह्महृदायादिकवये मय्यन्ति यत् सूरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वेद व्यासील भागवत लिखन भंदा पूर्व मंगलाचरण गरुण भयो शांत रहन होला मारो जन्माद्यस्य यतः भागवत लेखन भंदा पूर्व मंगलाचरण गर्दै हुनुहुन्छ वेदव्यास यो भागवत निर्विघ्नता पूर्वक समाप्त होस् यसको निमित्त मंगलाचरण लेख्दै हुनुहुन्छ। जुन मंगलाचरणमा कुनै पनि भगवानको नाम छैन। सत्यम परम धीमहि परम सत्यम धीमहि परम यानी निर्गुण निराकार सत्यम यानी सत्य स्वरूप को धीमहि यानी ध्यान गर्दछौं। भाई परम सत्य को हो विष्णु हो या शिव हो या राम कृष्ण कुन परम सत्यम धीमहि कुन सत्यलाई ध्यान गर्ने सत्य कसलाई भन्छ तो ध्यान दिनु होला। परम सत्य को विशेषण सुन्नु। अब परम सत्यम धीमहि परम सत्यलाई ध्यान गर्दछौं। को हो त्यो परम सत्य? जन्माद्यस्य यतः यो परम सत्य हो। यतः जहाँबाट अस्य यो संसार को जन्मादि जन्म हुन्छ और पालन हुन्छ तत्पश्चात संहार हुन्छ। यतः यानी जुन परमात्माबाट यतः जुन सत्य स्वरूपबाट यो संसार को पहिला जन्म हुन्छ तत्पश्चात यसको लालन पालन हुन्छ और लालन पालन पश्चात अन्तिममा मरण गरिदिन्छ संसारलाई लय गरिदिन्छ। त्यही हो परम सत्य। त्यस्तो यो परम सत्यलाई धीमहि यानी ध्यान गर्दछौं। भाइ हामी कहाँबाट आयौं कसैलाई थाहा छैन। हामी कसरी जिरहेका छौं कसैलाई थाहा छैन और हामी कसरी मर्ने हौं कसैलाई थाहा छैन। यो नजाने कुन परम सत्यबाट भइरहेको छ तम परम सत्यम धीमहि उसै परम सत्यलाई धीमहि यानी नमस्कार छ। अरे भाई यो परम सत्य बडा गजबको रहेछ। पहिला सृष्टि गर्ने पालन गर्ने पुनः संहार गर्ने। हरे हरे यो परम सत्य कहाँ रहन्छ भाइ? यसको कोही ठेगाना त होला। व्यक्ति को ठेगाना नभई कसरी विश्वास गर्ने कि यो वास्तवमा परम सत्य हो? तो जुन परम सत्यले यो संसारको पालन संहार र जन्म गर्दछ त्यो सत्य कहाँ रहन्छ थाहा छ? अन्वयादितरतः अन्वयात अलग अलग स्वरूपले पृथक पृथक स्वरूपात पृथक पृथक स्वरूपेण इतरतः अर्थेषु इतरतः संपूर्ण अर्थेषु यानी पदार्थ मध्येमा इतरतः माने बस
कसरी अन्वयात, अन्वय यानी अलग अलग रूपले, कमिलामा कमिला बनेर, हात्तीमा हात्ती बनेर, मनुष्यमा मनुष्य बनेर, कुकुर सुँवरमा कुकुर सुँवर बनेर बस्ने त्यो परम सत्य प्रत्येक चीजमा अलग अलग स्वरूप बनाएर बस्छन्। सबमा भगवानको वास छ। चाहे त्यो कमिलो होस्, चाहे त्यो झिँगा होस्, चाहे मनुष्य होस्, चाहे कुनै पशु पक्षी होस्, सबमा भगवान छन्। परन्तु त्यो परम सत्य कसरी छ? अन्वयात यानी पृथक पृथक रूपले छ। जहाँ जो छ त्यस्तै देखिन्छ। कमिलामा भगवान कमिलै देखिनुहुन्छ, वनसुँवरमा भगवान वनसुँवरै देखिनुहुन्छ, मनुष्यमा भगवान मनुष्यै देखिनुहुन्छ। त्यस्ता परम सत्यम धीमहि परम सत्यलाई नमस्कार गर्दछौँ। अरे भाइ, यो भगवान सर्वत्र रहेर यो परम सत्य सर्वत्र रहन्छ, यसको स्वरूप बडा गजब छ। परन्तु के यो संसारको बारेमा केही जान्दछ? तो अभिज्ञ, सारा संसारमा अभिज्ञ माने अभितः ज्ञः जानाति इति ज्ञः, चारौं तरफबाट जान्ने त्यही परम सत्य हो। अरू कसैलाई थाहा छैन। हामी के खाइरहेका छौँ, कसरी हुर्किरहेका छौँ, कसरी हाम्रो मरण हुने हो, यो त केवल उस परमात्मालाई थाहा छ, बाँकी कसैलाई थाहा छैन। त्यसैले अभिज्ञ, भगवान अभिज्ञ हुनुहुन्छ। और महाराज, त्यो परमात्मा यति सर्वत्र सर्वज्ञ ज्ञाता भएर पनि स्वरूप कस्तो छ? तो स्वराट, बडा चमकमय स्वरूप छ परमात्माको। भगवान जहाँ जानुहुन्छ त्यहाँ कहिल्यै अन्धकार हुँदैन प्यारे। सदैव करोडौं करोड सूर्यको समान भगवान प्रकाश प्रदान गर्नुहुन्छ। जसको घरको भवनमा भगवानको नित्य पूजा प्रारम्भ भयो प्यारे, जीवनमा दुःखको, कष्टको, भूत प्रेत माया पिशाचको सब अन्धकार टाढा हुन्छ। त्यसको घर स्वराट यानी उज्यालो हुन्छ। भगवानको यो दिव्य स्वरूप हो। त्यस्ता स्वराट परम सत्यम धीमहि, परम सत्य तेजमय परमात्मालाई नमस्कार छ। अरे भाइ, खाली नमस्कार, खाली ध्यान किन गर्ने? के त्यो परमात्माले कोही चमत्कार गरेको छ? बोले हाँ महाराज, भयंकर चमत्कार गर्छन् भगवानले। तेने ब्रह्म हृदयादि कवये, हृदय माने भगवानले यस्तो चमत्कार गर्नु भएको छ कि हृदयबाट नै ब्रह्म यानी वेदलाई, आदि कवये यानी ब्रह्माजीको लागि तेने यानी विस्तार गरिदिनु भयो। एक दिन भगवानले संकल्प गर्नुभयो, चतुर्मुखी ब्रह्मा वेदज्ञो भवतो, सोही ब्रह्मा वेदज्ञ भए। भयंकर जब यो दृश्य देवताहरूले देखे महाराज, मुह्यन्ति यत सूर्यः, ठुला ठुला ऋषि सूर्य देवता आदि ऋषि महर्षि पनि भगवानको यो दिव्य स्वरूपलाई देखेर मोहित हुन्छन्, यानी आश्चर्य पर्छन्। राम राम, परमात्माको लागि असम्भव चीज यो संसारमा केही रहेनछ। परमात्मा कसरी मोहित गर्नुहुन्छ थाहा छ यो संसारलाई? तेजो वारे मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। भगवान जब कर्म गर्नुहुन्छ दुनियाँलाई आश्चर्य हुन्छ। किन थाहा छ? भगवान यसरी संसारको सृष्टि गर्नुहुन्छ प्यारे, के जसरी तेज, आगो, पानी र माटो यो तीनटै चीजलाई एकैमा मिलाइदिनुहोस्, तीन चीज देखिँदैन, एकै चीज देखिन्छ। यो देखेर दुनिया आश्चर्यचकित छ। यसलाई यसरी बुझ्नु कि एउटा इटा मान्नु, घर लगाउने इटा देख्नु भएको छ कि नै? आमाहरूले देखेको भए यसो यसो गर्नु आमाहरू, होइन? आफ्नै गफमा मस्त छन् है। महोत्सवमा जाने बानी धेरै छ क्या हो लुम्बिनीवासीको, है? भागवत सुन्ने बानी कम छ जस्तो लाग्यो, है? शान्त नारीको स्वभाव त एकदम परम सुशील शान्त हो। यहाँ की नारी त महाराज स्टील का बर्तन जसरी एक दुई मिल्यो भने ठका ठक आवाजै मात्रै आउँछ, है? तो शान्त रहनुहोस् आमाहरू, बार बार भन्नुपर्ने आवश्यक हुँदैन, हैन?
तो बच्चाहरूलाई खेल्न दिनुहोस् आरामले, बच्चा खेल्छन्। बच्चा दकुर्न दिनु, यता दकुर्न दिनु, उता दकुर्न दिनु, यो त भगवानको खेल हो। माँ यशोदा कन्हैया खेल्थे तो कहिल्यै रोक्दैन थिए हैन। तपाईहरुलाई त बहाना चाहियो बच्चा भागोस् र म उठेर ल्याउँ है। तो शान्त रहनुहोस् आमाहरू। तेजो वारी मृदाम यथा विनिमय। तेज यानी आगो, वारी यानी जल, मृदा यानी माटो। यी तीन चीज एकैमा मिलाइदिनुहोस्। तीनटै चीज मिलेर पनि एकै चीज देखिन्छ, यही आश्चर्यचकित हो। जसरी एउटा इटा बनाउँदाखेरि इटामा माटो हुन्छ, त्यो माटोलाई गिलो गर्नको लागि पानी हालिन्छ, त्यसपछि पुनः त्यो पानीलाई सुकाउनको लागि आगोमा जलाइन्छ। यहाँसम्म प्रक्रिया थाहा छ आमाहरू? थाहा छ भने यसो यसो गर्नु है। तो त्यो इटा यदि यहाँ ल्याएर राखिदिने हो भने यदि हामीले हेर्दाखेरि त्यो इटामा के देखिन्छ? आगो देखिन्छ। देखिन्छ भने यसो गर्नु, देखिँदैन है। आगो देखिँदैन। तत्पश्चात के देखिँदैन? पानी देखिँदैन। परन्तु के देखिन्छ? माटै मात्रै देखिन्छ। ठीक त्यसै प्रकार भगवानले हामीलाई बनाउनु भो, परन्तु केवल भगवान, हामी भित्र भगवान पनि हुनुहुन्छ, भगवान की माया पनि छ और हामी पनि तिनटै छौं। तर देखिने चीज एउटै मनुष्य छ, न परमात्मा देखिन्छ न त महाराज परमात्माको माया देखिन्छ। ठीक त्यसै प्रकार पानी और आगो बिना ईटा घडा दियो बाती संभव छैन और भगवान बिना मनुष्य आदि संभव छैन। तर पनि त्यो असंभव चीज हामी भित्र रहेर पनि लुप्त रहन्छ। जसरी भगवान हामी भित्र लुप्त रहन्छन्, जसरी ईटा भित्र पानी आगो लुप्त रहन्छ, ठीक त्यसै प्रकार जीव जगत सम्पूर्ण प्राणी भित्र भगवान रहनुहुन्छ, परन्तु देखिनुहुन्न। त्यो हेर्नको लागि त विवेक चाहियो। त्यो विवेकले मात्र भगवानलाई हेर्न सकिन्छ। त्यसैले यत्र त्रिसर्गो मृषा, भगवानले गरेको यो त्रिसर्ग यानी तीन प्रकारको सृष्टि अमृषाः, कहिलेकाहीँ झुटा जस्तो लाग्छ और कहिलेकाहीँ साँच्चै जस्तो प्रतीत हुन्छ। धामना स्वेन सदा निरस्तकुहकम, यस्ता दिव्य परम सत्यको शरणमा जो व्यक्ति जाने गर्दछ त्यसका सारा पाप सन्ताप भगवानले स्वयं धामना आफ्ना धाम तेजले सब नष्ट गरिदिन्छन्। हर त्यस्ता निरस्त कुहकम निष्पाप गर्ने परमात्मालाई बारम्बार परम सत्यम धीमहि, परम सत्यलाई ध्यान गर्दछौं। मंगलाचरण को यति नै। दोस्रो मंगलाचरणमा भागवतको वर्णन छ। भागवत वर्णन पश्चात भागवतको स्वाद कस्तो हुन्छ तेस्रो मंगलाचरणमा छ। तत्पश्चात कथा प्रारम्भ छ। भागवतमा 6 वटा प्रश्न छन्। जो व्यक्ति यी 6 प्रश्न सम्झिन्छ त्यो पूरा भागवत सम्झिन्छ। जो 6 प्रश्न सम्झिदैन त्यो केही पनि सम्झिदैन। त्यसैले आउनुहोस् 6 प्रश्नमा प्रवेश गर्नुभन्दा पूर्व एउटा सुन्दर भाकाको साथमा केही संगीत मण्डलीबाट श्रवण गरौँ। हरे कृष्ण दर्शन को चाहना हाम्रो मनैमा, कृष्ण दर्शन को चाहना हाम्रो मनैमा, जाऊ हामी आज नै वृन्दावनैमा, जाऊ हामी आज नै वृन्दावनैमा, कृष्ण दर्शन को चाहना हाम्रो मनैमा, कृष्ण दर्शन को चाहना हाम्रो मनैमा, जाऊ हामी आज नै वृन्दावनैमा, जाऊ हामी आज नै वृन्दावनैमा। गाई चराउँदै वृन्दावनको गल्ली गल्ली हिँड्छन्, गाई चराउँदै वृन्दावनको गल्ली गल्ली हिँड्छन्, ग्वाला बाला गोपीजनको दुःख कष्ट हर्छन्,
ग्वाला वाला गोपी जन को दुख कष्ट हर्ष कृष्ण दर्शन को चाहना हाम्रो मनैमा कृष्ण दर्शन को चाहना हाम्रो मनैमा जाऊ हामी आज नै नन्द नगरमा आओ हामी मिलेर नन्द नगरमा बाछाली प्रभु जानते बाना बाना गाई बाछाली प्रभु जानते बाना बाना गोपिनी को प्रेम ठुलो रुन्थे माना माना गोपिनी को प्रेम ठुलो रुन्थे माना मा कृष्ण दर्शन को चाहना हाम्रो मनैमा कृष्ण दर्शन को चाहना हाम्रो मनैमा जाऊ हामी आज नै वृन्दावनैमा औषा वै मिलेर मधुबनैमा नैमिषे निमिष क्षेत्रे ऋषय सौनकादयः क्षत्रं स्वर्गाय लोकाय सहस्र सममासद। ध्यान ले सुन्नु होला। स्वर्गाय क्षत्रम स्वर्गाय लोकाय, स्वर्गलोक को कामना को लागि शौनकादि 88,000 ऋषिहरू नैमिषारण्य को पावन पवित्र भूमि में 1000 वर्ष में पूर्ण होने वाला यज्ञ गर्दै थिए। सहस्र समम, सहस्र यानी 1000, समम यानी वर्षसम्म पूर्ण होने वाला एउटा यज्ञ गर्दै थिए कि मनमा कामना थियो स्वर्लोकाय, महाराज स्वर्ग को कामना को लागि। अब भाई शौनकादि ऋषि जस्ता ज्ञाता भएर स्वर्ग को कामना गरे। महाराज स्वर्ग तो तुच्छ हो, पृथ्वी भन्दा पनि खत्म चीज हो, किनकि क्षीणे पुण्य मृत लोकम विसन्ते। पुण्य छान्जेलसम्म मात्रै स्वर्ग हो, पुण्य खत्म भइसकेपछि त पुनः यही संसार धरतीमा आउनु पर्छ। त्यसैले यस्तो यो तुच्छ स्वर्ग को कामना को लागि यज्ञ गरे। यो त कोही शोभायमान भएन। तो वैयाकरणी यसको परिभाषा बदल्छन् महाराज। स्वर्गाय लोकाय न, स्वर्ग लोक को लागि होइन, फेरि कुन लोक को लागि यज्ञ गरे? तो महाराज स्वर्ग त व्यक्ति अलिकति पुण्य गर्यो स्वर्ग जान सक्छ, स्वर्ग को लागि कोही कामना गर्नु बेकार हो। स्वर्ग का देवताहरू त मनुष्य बन्नुको लागि तर्सिन्छन्। त्यसैले प्यारे ऋषिहरूले स्वर्ग लोकाय कामाय किन? तो वैयाकरणीहरूले विग्रह बदल दिए। स्वर्गाय लोकाय न, स्वर्गे गीयते यह लोकः वैकुण्ठाय तादृशाय लोकाय सहस्र सममासतः। स्वर्गमा पनि जुन लोकको ज्ञान गान हुन्छ, जुन लोकको गीत गाइन्छ, स्वर्ग लोकमा पनि त्यस्तो त्यो दिव्य लोकको यानी वैकुण्ठको कामनाको लागि 1000 वर्षमा पूर्ण होने वाला यज्ञ गरे। अब महाराज यो 2-3 चीज विवादित छन् कि महाभारतमा 12 सम लेखेको छ, 1200 वर्ष लेखेको छ, यहाँ 1000 वर्ष लेखेको छ। तो त्यहाँ 12 यहाँ 1000 दुईटै विवादित चीज छन्। परन्तु वैयाकरणी यसलाई समाधान गरिदिन्छन्। महाभारतमा 12 लेख्नु, भागवतमा 1000 लेख्नु एउटै हो। तो भाइ कसरी एउटै? 12 र 1000 एउटै हुँदैन। 1000 अलग चीज हो, 1200 अलग चीज हो। तो कसरी समाधान गर्ने? रामकृष्ण शास्त्री जी समाधान गर्नुहुन्छ भागवत को टीकामा कि यहाँ 1000 वर्ष भन्नु, महाभारत में 1200 वर्ष भन्नु एउटै हो। कसरी? 12 को विग्रह 1000 में परिणत गरिदिन्छन्। द्वाभ्याम बिन्दुभ्याम 10 12 यानी दुईटा बिन्दु सहित 10 लगाइदिनु, कति भयो? 1000। ठीक त्यसै प्रकार 12 को अर्थ पनि 12 होइन 1000 1000 नै हो, सहस्र सममासतः। त्यही विग्रहलाई परिणत गरी भागवतलाई सर्वोपरि राख्छन् वैयाकरणी। तो सहस्र सममासतः
1000 वर्षमा पूर्ण होने वाला एउटा दिव्य यज्ञ गर्दै थिए। तो यज्ञ गर्दा गर्दै अचानक एक दिन सूतजी महाराज आए। तो सूतजी महाराज आउने बित्तिकै सूतजी महाराजलाई 6वटा प्रश्न सोधे। यी 6वटा प्रश्न जसले बुझ्नेछ उसले सारा भागवत सम्झिनेछ। शौनकादि 88,000 ऋषिले त्यो नैमिषारण्यको पावन भूमिमा सूतजी महाराजलाई 6वटा प्रश्न सोधे, जसमा पहिलो प्रश्न सुन्नुहोस्। पहिलो प्रश्न रहेको छ, पुंसाम एकान्ततः श्रेयः। महाराज, संसारमा प्राणी धेरै प्रकारका छन्। मनुष्य छ, जीव छन्, मनुष्यमा पनि अलग अलग स्वभावका छन् हैन। पृथक पृथक धर्म मान्ने वाला छन्, सबको एक स्वभाव छैन। और अन्य जीव जगत धेरै छन्। त्यसैले पुंसाम यानी संसारका प्राणीहरूको एकान्ततः यानी वास्तविक, श्रेय माने कल्याण, कुल मिलाएर संपूर्ण प्राणीको कर्तव्य के हो, यो पहिलो प्रश्न हो। संपूर्ण जीव जगतको कर्तव्य के हो, यो पहिलो प्रश्न हो। हामीहरूले गर्नुपर्ने कर्तव्य के हो। और दोस्रो प्रश्न हो, शास्त्र धेरै छन् महाराज। 18 पुराण, 14 विद्या, 4 वेद, इतिहास आदि कति छन्। शास्त्र अनेक छन्, परन्तु शास्त्रको सार के हो कसैलाई थाहा छैन। त्यसैले हे सूतजी महाराज, शास्त्रको सार के हो। दुईटा प्रश्न भए, ध्यानले सुन्नुहोला। पहिलो प्रश्न हो, मनुष्य नाना स्वभावका छन्, संपूर्ण मनुष्यको कर्तव्य के हो, मनुष्यले गर्नुपर्ने कार्य के हो, यो पहिलो प्रश्न। दोस्रो प्रश्न हो, शास्त्र अनेक छन् महाराज। सत्यनारायण कथा गर वही श्रेष्ठ भन्छ, शिव पुराण गर त्यही श्रेष्ठ भन्छ, और विष्णु पुराण गर त्यही श्रेष्ठ भन्छ। वैष्णवकोमा जाऊ, वैष्णवले सर्वस्व हाम्रो भन्छन्। शैवकोमा जाऊ, सर्वस्व। भाइ शैव त झन् गौरव गर्छन्, किनकि सारा भागवत आदि इतिहास पुराण भगवान शङ्करबाट प्रकट भएका हुन्। त्यसैले शैवले भन्छन् कि भाइ सब चीज हाम्रो हो। भाइ भागवत पनि सबभन्दा पहिला पार्वतीलाई भगवान शङ्करले सुनाएका थिए, तब गएर कहीँ सुकाले सुने। ये भागवत को प्रक्रिया हो। तो सब शास्त्र इतिहास जति पनि छन् भगवान शङ्करबाट आएका हुन्। त्यसैले शैव भन्छन् हाम्रो, वैष्णव भन्छन् हाम्रो, धेरै विवादित छ। महाराज, शास्त्र अनेक छन्, परन्तु यी शास्त्रको वास्तवमा सार के हो, यो दोस्रो प्रश्न हो। पहिलो प्रश्न संपूर्ण प्राणीको कर्तव्य, दोस्रो प्रश्न शास्त्रको सार के हो। अब तेस्रो प्रश्नमा आउनुहोस्। तेस्रो प्रश्न यो रहेको छ कि महाराज, भगवान सर्वसमर्थ हुनुहुन्छ, तो भगवान अवतार किन लिनुहुन्छ? सर्वसमर्थ व्यक्तिले त अवतार लिनै हुँदैन। यदि भाइ वैकुण्ठमा बसेर संसारको सत्ता चल्न सक्छ भने राम कृष्ण आदि बनेर दर दर भट्किनु पर्ने, रोइरहनु पर्ने, सुँगर माछा बनिरहनु पर्ने आवश्यकता के छ महाराज? भगवान अवतार किन लिनुहुन्छ? यो तेस्रो प्रश्न हो। मनुष्यको कर्तव्य एक, शास्त्रको सार दुई, भगवानले अवतार किन लिनुहुन्छ? यो तेस्रो प्रश्न। और चौथो प्रश्न शौनकादि ऋषिहरूले गरे, यदि भगवान अवतार लिनु नै हुन्छ भने भगवानका कतिवटा अवतार छन्? यो चौथो प्रश्न हो। और पाँचौं प्रश्न यो हो कि भगवान यदि अवतार लिनुहुन्छ नाना प्रकारका भने कुन अवतारमा कुन लीला गर्नुहुन्छ? रामावतारमा के लीला गर्नुभयो, कृष्णावतारमा के लीला गर्नुभयो, बारह अवतारमा के लीला गर्नुभयो? माने भगवानले अवतार लिइसकेपछि कस्तो कस्तो लीला गर्नुहुन्छ? यो पाँचौं प्रश्न हो। और छैटौं प्रश्न हो, भगवान यदि यो धराधाममा साधु सन्तको रक्षा और धर्मको जगेर्ना गर्नको लागि आउनुहुन्छ भने जब भगवान यो धराधाम छोडेर जानुहुन्छ तो भाइ धर्म कहाँ जान्छ? यो छैटौं प्रश्न हो। फेरि छवटा प्रश्न ध्यानले सुन्नुहोला प्यारे।
भागवत यिनै 6 प्रश्नका उत्तरले भरिपूर्ण भएको ग्रन्थ हो हैन। कथामा झाँकी आदि धेरै हेर्छौँ, त्यो भएर अब कथा सुन्ने बानी हट्न थालिसक्यो मनुष्यको। त कोही भजन गाइदिए हुन्थ्यो, यो कोही झाँकी देखाइदिए हुन्थ्यो पण्डितजीले, हुन्छ हैन। तर हामी कोसिस गर्छौँ कि विशुद्ध कथा श्रवण होस्। भाइ नाटक झाँकी आदि देख्नको लागि टेलिभिजन पर्याप्त छन्, हातमा मोबाइल गर्नु, गुगल गर्नु, वरना झाँकी प्रोग्राम स्पेशल सायङ्कालमा हेर्नु। कथाको समयमा त कथामै आनन्द हुन्छ भाइ। कथामा ज्यादा टेन्टिङ पेन्टिङ झन्झट बन्टट बेकार हो। कथा ध्यानले सुन्नुहोस्, कथा सुनेर केही जीवनमा सिकौँ है। यदि घरमा ज्यादै टेन्टिङ पेन्टिङ भयो भने घरको शोभा बिग्रिन सक्छ भाइ। त्यसैले सिम्पल सादा कलर लगाउनुहोस्, घर बढिया बनिरहनेछ। त्यसै प्रकारले कथा कथाको रूपले सुन्नुहोस्, कथा न कि व्यथाको रूपले सुन्नुहोस्। कि कथामा घरका चर्चा परका चर्चा यो बेकार चिज हो भाइ। त्यसैले पुनः 6 प्रश्न सुन्नु। कथा सुनिसकेपछि केही सुन्यौ भास होस्। पहिलो प्रश्न फेरि सुन्नु, मनुष्यको कर्तव्य के हो, हामीले गर्नुपर्ने काम के हो, यो पहिलो प्रश्न। दोस्रो प्रश्न, शास्त्र अनेक छन्, यो शास्त्रको सार के हो, यानी शास्त्रको निचोड के हो, यो दोस्रो प्रश्न। तेस्रो प्रश्न, भगवानले अवतार किन लिनुहुन्छ। चौथो प्रश्न, भगवानले यदि अवतार लिनुहुन्छ भने कतिवटा अवतार छन्। पाँचौं प्रश्न, भगवानले कुन अवतारमा कस्तो लीला गर्नुहुन्छ। र छैटौं प्रश्न, भगवान यो धराधाम छोडेर जब जानुहुन्छ तब महाराज परमधाम गइसकेपछि धर्म कम शरणम गतः, धर्म कसको शरणमा जान्छ। यी 6वटा प्रश्न सूतजी महाराजलाई शौनकादि ऋषिहरूले श्रवण गरे। पहिलो अध्यायलाई प्रणाम, दोस्रो अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस्, यी 6वटा प्रश्नको उत्तर तुरन्त मिल्नेछ। के रहेछ यो हामी सबको कर्तव्य, शास्त्रको सार, भगवानको अवतार किन, कति भगवानका अवतार, भगवानका कुन कुन लीला, और अन्तिममा भगवान गइसकेपछि धर्म कहाँ जाने रहेछ। 6 प्रश्नको उत्तर संक्षेपमा श्रवण गर्नेछौँ र पुरै उत्तर भागवतमा रहेको छ। यी उत्तरमा प्रवेश गर्नुभन्दा पूर्व केही दानदाताका नाम रहेका छन्। ती दानदाताको नाम पश्चात सुन्दर एउटा भजन श्रवण गरेर पुनः यो दिव्य भागवतको भागीरथीमा प्रवेश गरिनेछौँ। सम्पूर्ण भक्त सज्जनवृन्द, दान दिने क्रममा हुनुहुन्छ कपिलवस्तु बाणगङ्गा 8 बाट हुनुहुन्छ रामप्रसाद बेलवासीज्यूबाट रु 1010 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ आदरणीय रामप्रसाद बेलवासीजी लगायत। मैले यहाँ जुन भक्तहरूको नाम वाचन गर्नेछु, हजुरहरू यहाँ आएर व्यास मञ्चबाट टीका प्रसाद ग्रहण गर्नका लागि पनि अनुरोध गर्दछौँ। यसै गरी कपिलवस्तु 10 बाट हुनुहुन्छ उषा गल्ला भण्डारबाट यहाँ रु 500 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ बाणगङ्गा नगरपालिका 2 नन्दनगरबाट नै हुनुहुन्छ खडक बहादुर थापाज्यूबाट रु 1000 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र बुद्धभूमि 1 बाट पाल्नुभएकी आदरणीय व्यक्तित्व शान्ता अरियालज्यूबाट रु 505 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ भक्त सज्जनवृन्द। अर्का दानवीर दाता हुनुहुन्छ जनकराज भट्टराई बाणगङ्गा नगरपालिका 2 पिपुराबाट हुनुहुन्छ। उहाँबाट रु 1105 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ भक्त सज्जनवृन्द। त्यस्तै गरी अर्का दानवीर दाता होमलाल पाण्ड्य बाणगङ्गा 4 नम्बरबाट हुनुहुन्छ। उहाँबाट 1050 प्रदान भएको छ। पाउ पायौ तीर्थ गर्न हातले गर्नु दान, पाउ पायौ तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। तीर्थ गर्न हातले गर्नु दान, पाउ पायौ तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। प्रेमले तालीको सेवा गर्दै
गर्न हातले गर्नु दान, पाउ पायो तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। यो भागवत यो विषय धर्म संस्कृति र परंपरा को रक्षार्थ जन र जगत को कल्याण को कामनार्थ संत तपस्याबाट स्थापित भई यो धाममा आयोजित वार्षिक अनुष्ठान नित्य सेवा कार्य मार्फत सञ्चालन गुरुकुल तथा धाम को भौतिक विकास हेतु मन वचन कर्म एवं द्रव्य मार्फत दिनुभएको योगदान को उच्चर कदर मात्र होइन सादर अभिनन्दन पत्र द्वारा सम्मान गरेको छ धामले र यहाँको समग्र मनोरथ को परमात्माले पूर्ण मनोरथ पूर्ण गर्नुहुनेछ भन्ने विश्वास होइन भगवानसँग कठोर प्रार्थना पनि गर्दछौं। यहाँको मंगल होस् जय होस् भनी स्वनाम धन्य श्रीमान दिल प्रसाद अर्यालज्यू र मीना अर्यालज्यू जो बुटवल 12 नयाँ गाउँबाट हुनुहुन्छ। उहाँले यस धामलाई माया मात्र होइन ममताको सागरमा स्नेहित गरेर यो धामलाई आफूले गमाएको जीवनको धनको मनलाई यहाँ अर्पण गर्नु भएको छ। श्रद्धेय श्रीमान स्वनाम धन्य दिल प्रसाद नाम पनि दिल रहेछ, काम त झन महाराज दिल खोलेर गर्नु भएको रहेछ। 1,66,066 रुपैयाँ प्रदान गरी हाम्रो यस अनुष्ठानमा सहयोग मात्र होइन अथवा पुण्यको आहुति प्रदान गरिदिनु भएकोमा श्रद्धेय स्वनाम धन्य दिल प्रसाद अर्यालज्यू को संपूर्ण सकल परिवार को मनोरथ भगवान बांके बिहारी तथा भगवान भोलेनाथ लगायत स्वामी जी को सत आशीर्वादले पूर्ण होस् भन्दै यो अभिनन्दन पत्र लिन मञ्चमा आइदिन हुन विनम्र अनुरोध गर्दछु। साथै यो सम्मान पत्र तथा सम्मानित गरिनुहुन नारी जागृति संघकी पूर्व अध्यक्ष विष्णु पौडेलज्यू लगायत जति पनि पाल्नु भएको छ समस्त नारी जागृति संघकी पदाधिकारीहरू यस स्टेजमा म तपाईहरुलाई आमन्त्रणा गर्दछु। विष्णु पौडेलज्यू लगायत समस्त नारी जागृति संघकी गुरुकुल तथा समस्त कार्यहरू चलाउनको लागि धेरै दान साथ सहयोग सपोर्ट गर्ने त्यस्ता आदरणीय व्यक्तित्वहरूलाई हामीले स्टेज अगाडि देखिरहेका छौं। तसर्थ केही समयमै वन्दनीय स्वामीजी महाराजजीबाट पनि उहाँहरूका सम्मानमय वाणीहरू श्रवण गरौँ। धन्यवाद। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसे
हंस प्राण प्रयाण समय कभवात पीतै कंठावरोधन विधौ स्मरणं कुतस्ते। बोलिए बालकृष्ण भगवान को, श्रीमद् भागवत भगवान को, सद्गुरुदेव भगवान को, यज्ञनारायण भगवान को, पछाडि बसेर जय नभन्ने भक्तहरूको, यज्ञमाएर जय भन्ने भक्तहरूको, अझै पनि पटक्कै जय भन्दै भन्दिन भन्ने भक्तहरूको। कतिपय भक्तहरू भागवतमा आएको पत्लसनी चाहिँ तरिकाले मजाले पढ्ने चाहिँ कथा त तिमीहरूले पो भन्ने त भनेर आनन्दले बस्नुहुन्छ। एकपटक सबले हात माथि गरेर भन्नु त जय जय श्री राधे श्याम भागवत भगवानको। ल हामी यहाँ बसेका हिन्दू हौ के अरू केही धर्म मान्ने भयो भन्नुहोस् के अरे। ल हिन्दू धर्म को कोले मान्नुहुन्छ हात उठाउनुहोस् त। हिन्दू धर्म मान्ने जतिले त्यसो भए त भागवतमा बसेपछि त सबैले भगवानको जय गर्नुपर्छ। भागवतमा बसेर भगवानको जय गरिएन भने हामी कसरी हिन्दू त भन्नुहोस् त। भगवान कृष्ण कसैले क्रिस्चियन भयो भने चर्चमा गयो भने उसले के गर्छ? आफ्नो ईश्वरको प्रार्थना गर्छ। हामी हिन्दू होइन त। सबैले भनौँ भागवत भगवानको। भयो तपाईँको विशेष लय है। भागवतको पञ्चम स्कन्धमा लेखेको छ जहाँ सन्तहरूको पदार्पण हुन्छ त्यो ठाउँ तीर्थ हुन्छ भनेर भनिएको छ। आज परम पूजनीय स्वामीजीको एकजना स्वामीजीको सत्प्रयासले, एकजना सन्तको यहाँनिर तपस्याले, एकजना सन्तको पदार्पणले यो भूमि आज नेपाल मात्रै नभएर आज विश्वका समाचार पत्रमा आज यस ठाउँको परिचय हुँदैछ। त्यस्ता परम पूजनीय परम वन्दनीय स्वामीज्यूलाई चरणमा प्रणाम गर्दछु। यज्ञका साह्रै मृदुभाषी। मलाई त यस्तो लाग्यो कि 7 दिन म आफै यहाँ कर्ता बनेर भागवतै सुनौ कि चाहिँ लाग्यो। यति मिठो कथावक्ता नेपालमा पनि यति मिठा कथावक्ता हुनुहुन्न रहेछ। हामी त अब के भयो भने अलिअलि नचाहिदिने कथा भन्ने बानी। भाग्यले पाउनु भएको छ नन्दनगरमा यस्तो भागवतका सुमधुर कण्ठका यति विद्वान वक्तालाई। सुदूर पश्चिमबाट आउनु भएको छ, हरिद्वारबाट। सुदूर पश्चिम उहाँको जन्मस्थल, अहिले हरिद्वारबाट आउनुभयो र भाग्यले मात्रै पाइन्छ। प्रेमपूर्वक कथा सुन्नुहोला र यहाँ प्रति वर्ष लाग्ने यस प्रकारको पुराणमा परम पूजनीय स्वामीजीले ठुला ठुला विद्वान व्यक्तिहरूलाई ल्याएर हाम्रो यो कानमा अमृत भरिदिने कार्य गर्नुहुन्छ। र साँझको समयमा हेर्नुहोस्, यसपालि त हरिद्वार नै यहीँ आयो आफै। के आयो भन्नुहोस् त? हरिद्वार को जानुभएको छ यसो हात उठाउनुहोस् त। ए त्यही भएर त भगवान्ले हरिद्वारै बोकेर ल्याउनु भयो। हरिद्वारमा साँझको बेलामा गङ्गाजीको आरती कोले देख्नु भएको छ? हात उठाउनुहोस्। हो, त्यही हरिद्वारको गङ्गाजीको आरतीलाई सर्लक्क भगवान्ले भागवत सहित बोकेर यसपालि नन्दनगरमा ल्याउनु भएको छ। जसले हेर्न छुट्यो उसले जीवनमा सबै कुरा भुल्यो है त। हामी किन आयौँ यहाँ धर्म कमाउन भन्नु सँगसँगै। हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन।
गुण्ठामा जानलाई पासपोर्ट बनाउन हामी किन आयौँ यहाँ धर्म कमाउन वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन सबैले पासपोर्ट बनाउने ठाउँ भनेको यसपालि नन्दनगर है हामी किन आयौँ यहाँ धर्म कमाउन वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन हामी किन आयौँ यहाँ धर्म कमाउन वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन हरि वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन हरि मेरो छोरो अमेरिकामा छ लौ त आमा तपाईँ अमेरिकामा आउनुहोस् भनेर छोराले यदि बोलाउँछ भने पासपोर्ट बनाउन काठमाडौँ जानुहुन्छ हो कि होइन अब अहिले त राष्ट्रपति नै पासपोर्ट बनाउने पुरै झोलै बोकेर बाक्सै बोकेर नन्दनगरमा छोडिदिनु भयो अमेरिका जाने पासपोर्ट होइन फेरि कहाँ जाने पासपोर्ट भन्नुहोस् त वैकुण्ठ जाने जसले यसपालि आरती दर्शन गर्छ ती सबैलाई कार्तिक महात्म्यमा लेखेको छ हेर्नुहोस् गणेश पुराणको कार्तिक महात्म्यमा लेखेको छ जसले मङ्सिरको महिनामा साँझको समयमा भगवान शिवलिङ्गलाई जलमा बसेका शिवलिङ्गको जसले सन्ध्याकाल प्रदोषकालको बेलामा जसले भगवान शिवजीको आरती गर्दछ आरती दर्शन गर्दछ भगवानको साँझको समयमा भगवानको ओम नमः शिवायको गान गर्दछ भने यो मङ्सिर र कार्तिक महिनामा भगवानको दर्शन गर्नाले आरती दर्शन गर्नाले वैकुण्ठको बाटोमा जाँदा यमराजले रोक्दैनन् यमले रोक्दैनन् के आकाश बत्ती बालिन्छ नि कार्तिकमा होइन अब यो मङ्सिर पुष माघ र फागुन यो शिवजीका महिना हुने हेर्नुहोस् यो 4 महिना फेरि विष्णु चतुर्मास भनेको साउन भदौ असोज कार्तिक यी 4 महिना भगवान विष्णुका त्यही भएर विष्णु भगवान पालनकर्ता भगवान विष्णुले खेती फलाइदिनु भयो अब यो 4 महिना मङ्सिर पुष माघ फागुन अब यतिले बुझ्नुहोस् के शिवजी कहाँ बस्नुहुन्छ कैलाशमा त्यही भएर अब जाडो सुरु भयो मङ्सिर पछि शिवजी फागुनमा जानुहुन्छ जाडो पनि लिएर जानुहुन्छ भगवान विष्णु पानीमा सुत्नुहुन्छ त्यही भएर असार साउन भदौ असोज पानी परिरहेको छ है अनि उतातिर चैत वैशाख जेठ असार ब्रह्माजीको चतुर्मास सृष्टि गर्ने त्यही भएर बिउ राखिन्छ नयाँ पातहरू पलाउँछन् नयाँ फलफुलले अनेक प्रकारले त्यहाँनिर के गर्छ त भन्दा बिरुवा लाग्छ त्यही भएर हामी भगवान शिवजीको यो मङ्सिर महिनाको आज पहिलो आज हामी दिनमा शिवजीको चतुर्मासको प्रसङ्गमा रहेर हामीले यो आरतीको दर्शन गर्न पाएका छौँ कोही नछुट्नु होला घर घरमा सबैलाई भनौँ है यसपालि त हरिद्वारबाट ब्राह्मणहरू आएका छन् स्वामीजीले महान सङ्कल्प गरेर यो मङ्सिरको महिनामा नन्दनगरमा कपिलवस्तु जिल्लामा पहिलो पटक विशाल आरती हुँदैछ बरु साँझ 2 घन्टा ढिलो सुतम्ला घरमा हेर्ने त्यो धुर्मुस बान्द्रेको सिरियल 1 हप्तापछि हेरौँला है कथा त हेर्नु गर तर धुर्मुस बान्द्रेको 1 महिना त्यो सिरियल नहेरे पनि काम लाग्दैन गतिलो पनि सिकाउँदैन फेरि ए छोराछोरीहरूलाई त्यो धुर्मुस बान्द्रे हेरेर त्यस्तै उच्छृङ्खल के बरु हिँड छोराछोरी आरती गर्न जाउँ प्रसाद खाइन्छ गुरुहरूले हरिद्वारबाट आएर भजन गर्नुभएको छ भनेर हामी सबैलाई घरमा यो गाउँका त सबैजना आउने कोही छुटियो भने यमराजले भन्छन् खबरदार नन्दनगरमा सप्ताह हुँदा आरती लागेको थियो गइस् कि गइनस् पासपोर्ट बनाइस् कि बनाइनस् है त त्यही भएर यो जुनीमा हे कृष्ण जे पार्नु पार यो जुनीमा जे गर्न छ गर भगवान अर्को जुनी हे कृष्ण जन्म नै नपार यो जुनीमा हे कृष्ण जे पार्नु पार अर्को जुनी हे कृष्ण जन्म नै नपार
जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। सबैले गाउँ है। सेवा गर्दै यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। हरि अर्को जुनी हे कृष्ण जन्म नै नपार, हरि अर्को जुनी हे कृष्ण जन्म नै नपार। हरि भक्तहरू, जीवनमा नि हामीले सधैँ यस्तो अवसर पाउँदैनौँ। सधैँ हामीले एक गीत हामीले गत वर्ष मैले पनि सुनाएँ, कोरोनाको डर थियो, ओहो हामीले त्यहाँ रसी लाएर बारेर बल्ल बल्ल कथा गऱ्यौँ। तर यसपालि हामीले श्रीमद् भागवतको कथा श्रवण गर्नको लागि हामीले यस्तो प्रकारको एउटा विशाल आयोजना गरेर परम पूजनीय स्वामीज्यूको सत्कृपाबाट हामीले यस प्रकारको एउटा अवसर पाएका छौँ। यो भागवतको कथा पुरै सुन्नुहोस्, जीवन तरी जाइन्छ। जसले जीवनमा भागवत सुन्दैन, जसका कानमा यदि भागवतका अमृत परेनन् भने त्यो कान सर्पको प्वाल समान हो। भागवतको 2 स्कन्धमा लेखेको छ, तो सर्पको प्वाल समान कान। कोरोना पछिको हाम्रो यो पहिलो महायज्ञ सङ्गीतमय। गत वर्ष त हामी एउटा विधि मात्रै पुर्याएका थियौँ। त्यही भएर भक्त हो, यो कानले के आमाहरू, अब अलिकति आमाहरूलाई भने गाह्रो नमान्नु होला। पँधेरोमा गएर घाँस काट्न जाने बेलामा, दाउरा काट्न जाने बेलामा अरूका कुरा सुनियो भने त्यो कानमा बिख भरिन्छ। ए आमा, अरूका बुहारीको कुरा के, देउरानी जेठानीका कुरा, देवर जेठाजुका कुरा, ती नचाहिने कुरा कानमा भरियो भने ती के हुन् त, बिख भरिएको हो। सर्पले के गर्छ, बिख राख्छ। सर्प कहाँ बस्छ, प्वालमा बस्छ। यो कान पनि यदि अरूका कुरा मात्रै भरियो भने त्यो कान के हो त भन्दा त्यो सर्पको प्वाल समान कान। सुन्दैन जो हरिनाम, त्यो कान सर्पको कान समान हो, प्वाल समान, जसले भगवानको कथा सुनेन। त्यही भागवतले भन्छ। अनि यो जिब्रो छ के, हेर्नुहोस्, यो सबभन्दा अलिकति यो जिब्रो छ बडा विचित्रको। भागवतले के भन्छ त जिब्रोलाई, जिब्रो छ तो भ्यागुतको समान। जिब्रो के हो त, यदि भागवतमा बसेर, सत्सङ्गमा बसेर, गुरुहरूका अगाडि बसेर भजन गाउँदैन, पेतर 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 पेतर, यो जिब्रो बोलेको बोलै गर्छ के, त्यो जिब्रो भनेको भ्याउ तो समान हो। असारको बेलामा घरको पछाडि खेतमा जिउरा आएर भ्याउ त कति कराउँछन्, त्यो भ्याउ त कराएको सुनेर बस्नुहुन्छ र कोही पनि सुन्नुहुन्न, कसैले नि सुन्नुहुन्न के। त्यस्तै यो भागवतमा गएर बोलियो, तपाईँले भनेको कसैले सुनेको पनि छैन, कानबाट बिष भरियो, भागवत पनि सुनिएन। त्यही भएर के गर्नु त भन्दा आज मुखले जिब्रोले भगवानको भजन गर्नु, कानले भगवानको कथा सुन्नु, हातले गएर मठ मन्दिरमा फुल लगाउनु, फुलको सेवा गर्नु, गौशालाको सेवा गर्नु, है त, घरमा तुलसीको सेवा गर्नु, शालिग्रामको सेवा गर्नु। यो नै हाम्रो भागवतले सिकाएको हाम्रो परम धर्मको माध्यम हो। त्यही भएर के गर्नु त भन्दा हामीले गाईको सेवा गर्नुपर्छ। हरिद्वारबाट गङ्गालाई सम्झ्यौ, गङ्गाको सेवा गर्नुपर्छ, तुलसीको सेवा गर्नुपर्छ। स्वामीजीले कति तुलसी लाउनु भएको छ हेर्नुहोस् त यहाँ, है, गाई माता यहाँ छन्, शालिग्रामको भगवान। अझ राम्रो कुरा त आमा हो, एउटा कुरा मैले त भन्नै पर्यो, घरमा छोराछोरीको बर्थडे हुँदा केक काट्ने के, ओहो पाइँदैन लाउन, बुटोलबाट केक ल्याइदिए अरे। ए आमा हो, केक किन चाहियो, स्वामीजीले यत्र अष्ट चिरञ्जीवी
अष्ट चिरञ्जीवी भगवानलाई यहाँ ल्याएर राखिदिनु भएको छ। छोरालाई बिहानै ल्याएर श्रीमान श्रीमतीहरू सँगै आएर यसो भगवानलाई ढोगेर आशीर्वाद लियो भने हाम्रो सबैभन्दा ठुलो हाम्रो के हुन्छ त, जन्मदिन भन्छ। आजकल त सबभन्दा बढी के भयो भने यो एनिभर्सरी मनाउने के एनिभर्सरी। ओहो, दाँत फुक्लेका छन्, 70 वर्ष 80 वर्ष भए, बाजा बजाएर धुमधामसित एनिभर्सरी अरे। यो एनिभर्सरी किन मनाउने हो भनिदियो। युरोपतिर अब गाह्रो लाग्ला हजुरहरूलाई, युरोपतिर कसैको पनि 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष बिहा सम्बन्ध टिक्छ भन्ने हुँदैन। त्यतातिर त 1 वर्ष सम्बन्ध टिके पनि खुसी भएर हेर है साइला, हेर है माइला, हाम्रो त 1 वर्ष बिहा टिक्यो भनेर उनीहरूले खुसियाली मनाएको। हाम्रो देशमा त एकपटक जौतिलको समाएपछि जीवनभरि पति पत्नी मरेपछि मात्रै हामी वैकुण्ठमा गएर मिलनजरी मात्र छुट्टिने हो। हाम्रो मरेपछि पनि छुट्टिन्न भन्ने छ त हाम्रो धर्ममा कसरी छुट्टी हुन्छ त। त्यही भएर एनिभर्सरी मनाउँदा, जन्मदिन मनाउँदा स्वामीजीहरूले भक्तको कल्याण गर्नको लागि यो चारैतिर आज राष्ट्रपतिजीले जुन 8वटा मूर्तिको उद्घाटन गर्नुभयो, अनावरण गर्नुभयो नि, त्यो के हो त भन्दा ती 8वटा चिरञ्जीवी हुन्। ती सबैको आएर दर्शन गरिन्छ भने पनि हाम्रो विवाह जीवन सुखमय हुन्छ। यस्तो प्रकारको 8वटा चिरञ्जीवीहरूको मूर्ति राखेको र कुण्ड सहितको यो नेपालभरि कहीँ पनि छैन। हेर्नुहोस्, अब भारतको त अहिले भर्खरै नभनौँ, सायद मैले त अहिलेसम्म देखेको छैन, हजुरहरू पनि सायद कसैले देखेको यस्तो देख्नु। नेपालमा त कहीँ न पूर्व मेचीमा छ न पश्चिम महाकालीमा छ। र म यही मिडियाबाट भन्छु, आदरणीय भक्तहरू, जन्मदिनका दिन तपाईँले एकपटक आएर नन्दनगरको गुरुकुलमा आएर तपाईँले दर्शन गर्नुभयो भने अष्ट चिरञ्जीवी भगवानले तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। बोली अष्ट चिरञ्जीवी भगवानको हरि वर्णिवे सरमणीय दर्शनम मंदाः सरुचिरननम उचितम सुरनरोत्तमयि मुदः धर्मनन्दमहं विचिन्तये। भवसम्भवभीतभेदनं सुखसम्पत्करुणानिकेतनम् व्रतदानतपः क्रियाफलम् सहजानन्दगुरुं भजे सदा। विशेषस्य सकलविषुणना विधाता दाता तमे सकल मंगल शांति दाता। माते तमारु करुणा निधि सत्य नामा साष्टांगनाथ तमने करहूँ प्रणाम। आज्ञान पाश करुणा करिका पिनाखो नित्य प्रभु तम पदे मम प्रीति राखो। भक्तोनुपालन करो प्रभु सर्वयामा साष्टांगनाथ तमने करहूँ प्रणाम। जे उत्पत्ति तथा स्थिति लय करे वेदो स्तुति उच्चरे। जे महारूम शुचिंद्रमाणु समा ब्रह्मांड कोटि फरे। माया काल रवि शशि सुरगणो आज्ञान लोपे क्षण। ये वाक्षरधामनाधिपति श्री स्वामी नारायण।
आबी अक्षरधामती अबनिमा जे देहधारी थया आप्या सुख पार भक्त जनने दिले धरीने दया किधा चार चरित्र गान करवा जेने करुणा करी बंधु मंगल मूर्ति उर धरी सर्वोपरि श्री हरि जन्म्या कौशल देश देश बटुनो लय तीर्थ माही फर्या रामानंद मड्या स्वधर्म चलयो ये ज्ञाति मोटा कर्या मोटा धाम रच्या रह्या गढ़पुरे बेदेश गादी करी अंतर ध्यान थया लीला हरितणी संक्षेप उच्चरी त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखः त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव निजाश्रितानां सकलार्तिहन्ता स्वधर्म भक्तिरवनं विधाता दाता सुखानां मनसेप्सितानं तनोतु कृष्णोऽखिलमङ्गलं न कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि नारायणयति समर्पयामि। श्री स्वामीनारायण भगवान को, नर नारायण भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, विघ्नहर्ता भगवान को जय, कष्टभंजन भगवान को जय, रामचंद्र भगवान को जय, कृष्णचंद्र भगवान को जय, भागवत भगवान को, यज्ञ पुरुष भगवान को, कैलाश धाम को जय, गौ माता को, मुक्तिनाथ धाम को, नेपाल जननी माता को, व्यास भगवान को, आचार्य देव भगवान को जय जय, भक्त और भगवान को सभी को जय होस, सभी को मंगल होस, सभी को शांति होस, सभी को कल्याण होस। हरि ओम ओम हरि ओम हरि ओम। सबै उठाऊ है, सबै उठाऊ, एकपल्ट सबै उठाऊ तल, सबै उठेर नाच्ने है। अब हरि ओम हरि ओम ओम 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 हरि